ए हजुर सुन्नु न, बजार लगाएको नि धेरै भइसक्यो होइन, अनि सामानहरू पनि चाहिएको छ घरमा, अनि भाइ पनि आउँछु भन्दै थियो, उसलाई नि भेटेर आउँछु नि, अलिकति पैसा दिनु न। सधैँ पैसा भनिरहन्छ तिमी, जति बेला पनि बजार के काम छ जानु पर्ने, त्यस्तो आज नगए हुन्न। होइन अब घरमा सामानहरू सकिरहेछ नि त, अनि त्यही भएर ल्याउँछु भनेर नि। त्यही भयो होला नि, चिबिच्या त्रो भनेर जानु लागेको, माइत जाने जस्तो सत्य छ हो आज त। ल जानी भए जाऊ न त बजारतिर, तर टाइममै आए है। हजुर घरमा बस्दै गर्नु, घर कुरेर है, म चाहिँ छिटै गएर आउँछु नि ल, छिटै आउँछु नि ल। हुन्छ जाऊ न त, अलिकति पैसा दिनु न त, पैसा ल्याउनु परिहाल्यो। पैसा त मसँग पनि छैन हेर होइन, मलाई पनि खाजा खर्च पनि गर्नुपर्छ, कति हजार दिए पुग्छ? होइन हजुर होइन, 2000 दिनु न। 2000 फेरि टाइम नै आयो है, फेरि बजार गएर है, धेरै ढिला गर्ने काम नगरे है। ल हजुर बस्दै गर्नु है, म गएर आउँछु ल। ओके बुढी जाऊ, राम्रो शुभयात्रा, टाइममै आए है, आफ्नो ख्याल गर्न है। ओके बुढी जाऊ। बुढी पनि घरमा छैन, त्यसलाई फोन गर्नु पऱ्यो, फोन पो उठाउँछ कि उठाउने लाग्ने पो हो कि, ट्राई गर्नु पऱ्यो त्यही पनि। मौकाको फाइदा लगिहाल्नुपर्छ कि यस्तो बेला। हेलो म घरमै छु, कहाँ छौ तिमी? म यत्तिकै बसिरहेको थिएँ तिमीलाई सम्झेर, तिम्रो माया लागिरहेछ, के छ अनि अरू सुनाऊ। आई लभ यु त्यसो भए, अनि अरू त सब ठिक छ नि? ए दिदी कता घुम्न जानु भएको छ होइन, अनि सुन न आज तिमीलाई साह्रै भेट्न मन लाग्यो क्या, मलाई फुर्सद छ कि छैन तिमीलाई? सुन न जसरी पनि छिट्टै आऊ, फेरि तिमी ढिला गरेपछि मलाई समस्या हुन्छ नि। तिमी अब 10-15 मिनट पछि नै आइहाल है यहाँ है, आउँछु नि। साँच्ची कसम, ल म ढुक्क भएँ है त, ओके आऊ है, ओके बुढी। ओहो साँच्चीकै ढोका हानियो क्या, साँच्ची आयो होला त त्यो, आज त यसो हुने भएको, जानु पऱ्यो त, खोज्नु पऱ्यो वा। अनि कति माया लागेको थियो के, धेरै भएको थियो है हाम्रो भेट्नमा, मलाई पनि त्यत्तिकै लागेको थियो नि माया त, के गर्नु, त्यो दिनको याद आउँछ, हजुरको मायाले सताउँछ हो र, मलाई पनि, मैले चाहिँ त माया कहाँ गर्छु, तिमी गर्दिन होला, गर्छु आफू भन्दा पनि धेरै गर्छु मैले, पप्पी खाल्दै त्यसो भए लाज लाग्छ मलाई।
मलाई पनि लाज लाग्छ त गर न पप्पी गर न सायद त मैले त नि जिन्दगीमा मलाई सबै कुरा मनपर्छ तिम्रो होइन मलाई मनै नपर्ने भन्ने कुरा तिनवटा त्यो मध्येमा पनि तिम्रो सबै कुरा मनपर्छ के कुरा भनौँ न एउटा घमण्ड गरेको मन पर्दैन होइन एउटा झुटो बोलेको मन पर्दैन अनि एउटा मिठो बोलेको मनपर्छ तितो बोलेको मन पर्दैन छैन मिठो बोल्छौ जति बेला पनि यसो भेट्न मन लाग्ने बेला आऊ न भन्दा पनि भेट्ने कि है के अरू कोही बनाइसकेको छु छैन नभएर त अनि हजुरको विश्वासमा अहिले गर्दा आजसम्म हजुरकै यादमा तड्किरहेको छु अनि त्यही भएर त भेट्न आएको नि यो औँठी चाहिँ कसले दिए नि यो मेरो मम्मीको मम्मीले बनाइदिएको बर्थडेमा नि हजुरले मेरो बर्थडेमा इन्भाइट गर्दा पनि आउनु भएन होइन म त्यति बेला प्रोग्राममा गएको थिएँ उता दाङमा म भ्याएन कि होइन त्यसैले मैले आउनु भ्याएन त्यसमा दुःख जाने बेला एकचोटि कल गर्नु भएको थियो त मलाई मेरो मोबाइल स्विच अफ थियो कि सानो कमसेकम फोन त गर्नुपर्ने म दाङ जाँदैछु भनेर म पनि जान्थेँ कि प्रोग्राममा होइन अब अरू अन्य ठाउँमा जाँदाखेरि चाहिँ फोन गरौँला है सँगै जानुपर्छ ल अनि अरू सुन कति मिठो हाँसो छ कि तिम्रो हाँसमा त खासै आउँदैन त्यही पनि अब तपाईँको आँखा हो कि हेराइमा होला नि राम्रो होइन हो हजुर पनि त त्यति राम्रो नै हुनुहुन्छ त नि त्यही त हामी बसेर गफ गरिरहेको थियौँ कि मोबाइल चलाएर बसिरहेको थियौँ पक्कै पनि अस्तिको म्यासेन्जरमा कुरा गरेको केटी यही होला होइन किन होइन भने त्यही त अनि मैले देखाएको छैन मैले चिन्दिनँ किन होइन भने किन डराइ गल्ती गरेपछि डर लागिहाल्छ नि त्यही भएर डराइरह होला नि होइन गल्ती गरेको छैन तिम्रो कसम बुढी मैले गल्ती गरेको छैन मेरो कसम ससम नखानु तपाईँले अब साँच्ची म तपाईँ अरू कसैलाई सोच्नै सक्दैन तपाईँ मेरो लागि मर्नुभयो तपाईँको लागि म मरेँ अब प्लिज बुढी त्यस्तो जहिले पनि यस्तै गर्छ कस्तो खालको पोइ परेछ मलाई त ए भगवान् के भन्नु र बरे जहिले पनि यस्तै गर्छ यसले मलाई दुःख नगर्नु बुढी प्लिज यार होइन कि भर्खर आएर बसेको थियो कि सोध्दै थियो उसले तपाईँ कहाँ किन गर्नु भएको छ भनेर त्यति गाह्रो भर्खर बसेको थियो क्या तपाईँहरूको नाटक मलाई थाहा होइन र जानुभयो म तपाईँसँग बस्दै बस्दै जहिले पनि मलाई रोइबस्न पार्ने प्लिज बुढी त्यस्तो नभन्नु क्या प्लिज मैले त तिमीलाई कहिले तिम्रो आँखाबाट आँसु बगेर हेर्नु सक्दैन भने होइन मैले त्यस्तो सक्छु होला त बुढी त्यस्तो भन्थ्यो भने त मलाई यस्तो हालतमै गराउँदै नै थियो होला छोड्नु भयो अब मलाई तपाईँदेखि पुग्यो अब प्लिज त्यस्तो नभन कि बुढी मैले के कुरामा कमी राखेको छु मेरो बुढी भन त अस्ति पनि त्यस्तै गर्नुभयो रक्सी खाएर आएन मलाई पिट्ने कुट्ने गर्ने कहिले पनि मलाई वास्ता नगर्ने केटीसँग बोल्दिनँ भनेर मन माफी दिए अब त मन माफी सबै दिँदैन अब म चाहन्छु जहिले पनि यस्तै गर्छ अस्ति पनि केटीसँग बोल्दिनँ भनेर कसम खाएन अनि मैले माफी दिए होइन अब त सुध्रिनु पर्ने भनेर मैले अब माफी दिइसकेपछि म बसेँ होइन अब म अझै पनि बसु म अब एकचोटिलाई दिउँ न त म सक्दिनँ अब म गएँ बसिराख्नु त्यही केटीलाई बेगर यही बेलामा ब्याग छुट्न पर्ने मेरो बसिराख्नु नि त्यही नखोजेरसँग नजा कि बुढीले पनि छोडेर गयो तर तिमी पनि छोडेर गयो भने म त बर्बादै हुन्छु प्लिज साथ दिन्छु किन
अनि तपाईँको बुढीलाई त तपाईँको बुढीले त साथ दिएन भने चाहिँ म किन दुई दिन भेटेकोले पनि मैले तपाईँलाई साथ दिनु के हुन्छ त आखिर तिम्रो त्यसरी सातचोटि यज्ञमा घुमेर अग्निको कसम खाएर त्यसरी सिन्दुर हालेर दुई सिन्दुर हालेको बुढीलाई त तपाईँले छोड्नुहुन्छ भने अनि म कसरी छोडेर नजानु त म र तपाईँ भेटेको झन् दुई दिन पनि पाएन अनि दुई दिनमै म तपाईँप्रति त्यत्रो विश्वास गर्ने मैले कस्तो केटी सोच्नु भएको तपाईँले मैले केही राम्रो सोचेको छैन कि तिमीलाई जेसुकै गर्नु तपाईँको बुढी ल्याइहाल्याउनु नल्याए नल्याउनु म जान्छु ल बस्नु होला नजाउनु प्लिज ए